गुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्तज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे श्रीमद्भागवतार्थमर्मविशदीकारप्रवीणं गुरुं वेदान्तद्वयबोधबोधनपरं सन्न्यायरत्नाकरं गोपालञ्च शुकं नमामि सततं सन्मन्त्रमन्त्रार्थदं लक्ष्मीनाथपदारविन्दमभयं मद्रक्षकं संभजे सम्यग्न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतद्वे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूत हृदयं मुनिमानतोऽस्मि। हरि ओं। सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओं। शांति शांति शांति। जय श्रीमन्नारायण। अनंतकोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, श्रीमद् भागवत भक्ति रसका रसिक सज्जन महानुभावहरू, समस्त भागवत वृन्द भक्तिवती आमाहरू, संसार जस्तै वैभव भए पनि सबै छोडेर जान पर्दछ। यो कटु सत्य हो। संसारमा सार भनेको भगवानको भक्ति सज्जनको संगति हो। त्यो अनुसार भगवान हरिलाई आफ्ना हृदयमा धारण गरेर जो संसारलाई छोडेर जान्छ, हृदयकृत्वा हरिम गेहात प्रव्रजेत स नरोत्तम भन्ने कुरालाई सिद्ध गरिबक्सियो। पाण्डवहरू महाप्रयाण गरिबक्सियो। संसारको नश्वरतालाई आत्मसात गरेर आसन्न कलिका अनेक प्रकारका उपद्रवहरूलाई अनिष्टलाई देखेर धर्मराज युधिष्ठिरले राजपाट पौत्रहरूलाई अर्पण गरेर जड उन्मत्त पिशाच जस्तै हुँदै कसैले बोलाए पनि नसुन्ने, कसैतिर नहेर्ने, कसैको कुरा नकाट्ने, केवल भगवदेक निर्भर भगवानका पवित्र श्रीनामको चिन्तन गर्दै अनुसन्धान गर्दै उच्चारण गर्दै प्रस्थान गरिबक्स्यो। बद्रिकाश्रम तर्फबाट माथि अरू सबै भाइहरू पनि पछि लागिबक्स्यो भन्ने यो कथा हामीहरूले हिजो श्रवण गऱ्यौँ। यः श्रद्धयैतत् भगवत् प्रियाणां पाण्डोः सुतानामिति सम्प्रयाणं शृणोत्यलं स्वास्थ्ययनं पवित्रं लब्ध्वा हरौ भक्तिमुपैति सिद्धिम्।
भगवत चरित्र भन्दा पनि भागवत चरित्र अझ पवित्र हुने हुनाले यो महाभागवत पाण्डवहरूको चरित्रलाई जसले सुन्दछ, जसले मङ्गल गर्ने, यस्तो पवित्र चरित्र सुन्नेवाला व्यक्तिले भगवान हरिमा अनन्य भक्ति प्राप्त गर्दछ र त्यसले मोक्ष प्राप्त गर्दछ भन्ने कुरा बताइबक्स्यो। 16 अध्यायमा सूतजीले सौनकादिहरूलाई अगाडि भनिबक्सिन्छ। सूत उवाच ततः परीक्षित द्विजवर्य शिक्षया महिं महाभागवतः शशासः यथा हि सुत्यामभिजातकोविदाः समादिशन् विप्रमहद्गुणस्तथा। हे विप्र, ततः परीक्षित सुत्याम अभिजात कोविदः यथा हि समादिशन् तथा महद्गुणः द्विजवर्य शिक्षया महाभागवतः परीक्षित महिं शशासः। हे विप्र, हे शौनक जी, शौनक लगायत सबै नैमिषारण्यमा विराजमान हुनुभएका समस्त भागवत वृन्दहरूलाई सम्बोधन गरिबक्सिन्छ प्रधान शौनकजीलाई लक्ष्य गरेर। हे विप्र, हे शौनक महर्षि, ततः आफ्ना पितामहहरू पाण्डवहरू प्रयाण गरिसकेपछि सुत्याम अभिजात कोविदः, सुत्याम भनेको जन्मने बेलामा, अभिजात कोविदः ज्योतिष शास्त्र निपुण भएका ब्राह्मणहरूद्वारा ती ब्राह्मणहरूले यथा हि समादिशन जस्ता जस्ता यिनका गुण छन् भनेर बताइबक्सेको थियो। समादिशन उचुः, यथा हि समादिशन जस्तो उहाँहरूले भनिबक्स्यो। तथा महद्गुणः, त्यस्तो उत्तम गुण भएका सह परीक्षित, ती परीक्षित महाराजले द्विजवर्य शिक्षया आचार्यहरू आफ्ना कुलगुरुहरूको शिक्षा अनुसार, निर्देश अनुसार जो परीक्षित महाभागवतः श्री वैष्णव दीक्षामा दीक्षित भइबक्सेका महाभागवतः परम वैष्णव त्यस्ता राजा परीक्षित महाराजले महिम भूमिम यस पृथ्वीलाई शशासः रक्षा गरिबक्स्यो, पालन गरिबक्स्यो। शशास र रक्षा, पालयामास रक्षा गरिबक्स्यो। 4 अध्यायमा अगाडि परीक्षितका चरित्रहरूको वर्णन हुन्छ। सौत्तरस्य तनयाम उपयेमे, उहाँका घटनाहरूलाई बताइन्छ। सौत्तरस्य तनयाम उपयेमे इरावतीं जन्मेजयादिश्चतुरः चतुरः तस्यामुत्पादयत् सुतान्। स उत्तरस्य इरावतीं तनयाम्, उत्तरस्य तनयाम् इरावतीम् उपयेमे, तस्यां जन्मेजयादीन् चतुरः सुतान् उत्पादयामास। स भनेको महाभागवत राजर्षि परीक्षितले उत्तरस्य तनयाम, उत्तर कुमारकी छोरीलाई, राजाहरूलाई त्यो देशाचारले पनि लिएको होला, चिन्हलाई धारण गरेको, राज चिन्हलाई धारण गरेको त्यस्तो कलिलाई ओजसा निजग्राह आफ्नो बलद्वारा आफ्ना अधीनमा गरिबक्सियो। शौनकजीले अगाडि सोधिबक्सिन्छ। शौनको उवाच कस्य हेतोर्निजग्राह कलिं दिग्विजय नृप निर्देव चिनधृग शूद्र कोशौ गां यः पदाहनत्। नृपः दिग्विजय कस्य हेतो कलिं निजग्राह निर्देव चिन्हधृग शूद्रः
यह गाम पदा अहनत निर्देव चिन्ह दृक् शूद्र असौ कः। नृप भनेको महाराज परीक्षितले राजाले दिग्विजय का प्रसंगमा कस्य हेतो कलिम निजग्राह, कस्य के कारणले, कस्य के हेतुले के कारणले कलिम निजग्राह कलिलाई आफ्नो बसमा गरिबक्स्यो, अर्थात् त्यसलाई त्यस्तो अपराधीलाई जसलाई बद्ध हो त्यस्ता बधार अपराधीलाई पनि किन मारिबक्सेन, अर्थात् केवल आफ्ना बसमा मात्रै गरेर छोडिबक्स्यो। अनि निर्देव चिन्ह धृक राजाको चिन्ह धारण गरेको यह शूद्र जो शूद्र हो, यह गाम पदा हनत जसले गाईलाई लात्तीले हान्छ, लात्तीले हानेको थियो, त्यो असौ कह, त्यो यस्तो कठोर कर्म गर्ने व्यक्ति अपराधी को हो। तत्कथ्यतां महाभाग यदि कृष्ण कथाश्रयम् अथवास्य पदां भोज मकरन्दलिहां सतां। भगवान यदि भगवान कृष्णको कथाले सम्बद्ध भएको छ भने अथवा भागवतहरूको कथाले सम्बद्ध भएको छ भने त्यो सुनाइबक्सोस्, नभए अरू सुन्न योग्य छैन। हे महाभाग, तत् यदि कृष्ण कथाश्रयम् अथवा अस्य पदाम्भोज मकरंद लिहां सताम आश्रयम् अस्ति चेत तत्कथ्यताम्। हे महाभाग, हे परम भागवत सुतजी, तत् कलिलाई निग्रह गर्नु, कलिलाई जो बन्धन गरी बक्सियो त्यो कुरा यदि कृष्ण कथाश्रयम, कृष्ण कथा त्यसमा आउँछ भने, कृष्ण कथाको आश्रय छ त्यो चर्चा भने, श्री विष्णु भगवानको कथाले सहित भएको छ भने त्यति त्यस भनिबक्सियोस्, अथवा कथ्यताम भनिबक्सियोस्, अथवा कृष्ण भगवानको कथाको आश्रय नभए पनि अझै त्यहाँभन्दा पनि उत्तम अस्य पदाम्भोज मकरंद लिहाम सताम, अस्य श्री कृष्ण भगवान का पदाम्भोज मकरंद लिहाम सताम, भगवान को चरण कमल को मकरंद आस्वादन गर्न आसक्त भएका, लिहा आस्वादन, भगवान का चरण कमल को परागलाई आस्वादन गर्न सतत प्रयत्न गर्ने भएका, त्यसमा निरन्तर आसक्त भइबक्सेका सताम सत्पुरुषाणां महाभागवतानां वैष्णवानां भगवत चरणारविन्द रसास्वादन निरत भएका महाभागवतहरूको कथाको आश्रय छ भने, त्यस्तो अवस्था भए महाभागवतहरूको कथा आश्रय हो भने त्यो भनिबक्सोस्, नभए अन्यथा भन्ने होइन, अन्यथा हामीले सुन्दैनौँ, नभनिबक्सोस् अर्थ इत्यर्थ। किन अरूको चरित्र सुने हुन्न र? अरूको चरित्रले के अर्थ हुन्छ र? किमन्यहि असदालापहि आयुषो यद सद्व्ययः क्षुद्रायुषां नृणामंग मर्त्यानां मृतमिच्छताम्। भगवान विष्णुको अथवा वैष्णवको कथा बाहेक अरू श्रवण गर्न हुँदैन। कुलशेखर सूरीले आलवारले भनिबक्सिन्छ, माद्राक्षं क्षीण पुण्यान् क्षणमपि भवतो भक्तिहीनान् पदाब्जे माश्रौषं श्राव्य बन्धं तव चरितमपास्यान्यदाख्यान जातम् मास्मार्षं माधवत्वामपि भुवनपते चेतसा पहनुवानान्
मा भुवं त्वत्सपर्या परिकररहितो जन्म जन्मान्तरेपि। महाभागवतहरूको यस्तो उत्कट अभिलाषा हुन्छ। त्यस हुनाले माद्राक्षम क्षीण पुण्यान क्षणमपि भवतो भक्तिहीनान पदाब्जे। हे भगवान, हे गोविन्द, हजुरका चरण कमलमा भक्तिले रहित भएका, पाप माने पुण्यहीन भएका, पुण्य रहित भएका त्यस्ता क्षुद्र व्यक्तिहरूलाई माद्राक्षम मैले देख्न नपरोस्। क्षणमपि भवतो एक क्षण पनि हजुरको भक्तिले रहित भएका व्यक्ति जो छन् त्यस्ताको दर्शन मैले एक क्षण पनि गर्न नपरोस्, एक क्षण पनि तिनीको सङ्गत नहोस्। माद्राक्षम क्षीण पुण्यान क्षणमपि भवतो भक्तिहीनान पदाब्जे। मा श्रौषम श्राव्य बन्धम तव चरितमपास्यान्यदाख्यान जातम। हजुरको चरित्रले रहित भएका त्यस्ता आख्यानहरू, कथा गन्थनहरू मैले नसुनौ, जो बन्धनका कारण। मा श्रौषम श्राव्य बन्धम तव चरितम तव त्वदीयानाम चरितम। हजुरको र हजुरका भक्तहरूको चरित्रलाई छोडेर अरू मैले नसुनौ। मास्मार्षम माधवत्वामपि भुवनपते चेतसा पहनुमानान। हे गोविन्द, मनमा हजुरलाई नल्याउने भएका, मनबाट हजुरलाई हटाउने भएका त्यस्ता अधम व्यक्तिहरूलाई मैले नसम्झौ। अर्थात् भगवानका भक्तहरूलाई, भागवतलाई मैले सम्झौँ। मास्मार्षम माधवत्वामपि भुवनपते चेतसा पहनुवानान। मा भुवं त्वत्सपर्या परिकररहितो जन्म जन्मान्तरेपि। हे प्रभु, यो जन्म होस् अरू जन्म होस्, कुनै जन्ममा पनि हजुरको कैङ्कर्यदेखि रहित भएर नबसौँ। मा भुवं त्वत्सपर्या परिकररहितो जन्म जन्मान्तरेपि भने चाहिँ भगवत चरित्र हो सुन्नी, नभए अरू व्यर्थका गन्थनले आयुको अपव्यय मात्रै हुने हो। यो अनेक प्रकारका असत कीर्तनले अपवित्र भएको वाणीलाई अब त कमसेकम भगवत चरित्र, भागवत चरित्र सुनेर गाएर पवित्र गर्ने हो। असत कीर्तन कान्तार परिवर्तन पान सुलाम वाचम हरिकथालाप गङ्गयैव पुनीमहे। हरिकथा आलाप सुन्नी रूपी गङ्गामा डुब्की लगाएर पवित्र हुने हो। त्यस हुनाले किमन्य हि असदालापै। हे अङ्ग ऋतम इच्छताम मर्त्यानाम क्षुद्रायुषाम नृणाम अन्यै असदालापै किम यत आयुषः असद्व्यय। हे अंग, हे भगवान, हे प्रिय महाभागवत सूत जी, ऋतम इच्छताम सत्य, परम सत्य भगवान श्रीमन्नारायणलाई चाहने भएका, सत्यव्रतम सत्य परम त्रिसत्यम सत्यस्य योनिम निहितम च सत्य भने अनुसार त्यस्ता परम सत्य सत्यनारायण भगवानलाई चाहने भएका, मर्त्यानाम मरणशील भएका, क्षुद्रायुषाम अल्प आयु भएका, नृणाम हामी मनुष्यहरूलाई अन्यै असदालापै अन्य भगवत चरित्र, भागवत चरित्रदेखि इतर जो असद कुरा हुन्, नरकप्रद चर्चा हुन्, ती चर्चा तिनी वर्णनदेखि तिनलाई सुनेर, त्यसलाई वर्णन गरेर अथवा त्यस्तालाई सुनेर किम हामीलाई के हुन्छ र, के लाभ हुन्छ? न किमपि प्रयोजनम, केही प्रयोजन हुन्न। के हुन्छ त्यसले? यत आयुष अदसद्व्यय, जुन असद आलापले आयुष, आयुको पनि व्यर्थमा नाश मात्रै हुन्छ, आयु निष्फल हुन्छ। त्यस हुनाले भगवान इहो पहुतो भगवान मृत्यु सामित्र कर्मणि न कश्चिन् म्रियते तावद यावदास्त इहान्तकः। यस दिव्य ज्ञान सत्रमा, यो दिव्य ज्ञान यज्ञमा शान्ति कर्ममा मृत्यु देवतालाई यहाँ बोलाइएको छ। मृत्यु देवता पनि यहाँ आमन्त्रित भइबक्सेको हुनाले जबसम्म हामीद्वारा हामीले वर्ण गरिएर यहाँ मृत्यु देवता रहिबक्सिन्छ तबसम्म कोही मर्दैनन्। यो आयुमा हामीहरूले भगवत चरित्र सुनेर सदुपयोग गर्ने हो इत्यर्थ।
यह शामित्र कर्मणि भगवान मृत्यु उपहूतः अतः यावत् इह अंतकः आस्ते तावत् कश्चिन् न म्रियते। हे प्रभो, हे सूत जी, यह नैमिषारण्य क्षेत्र में भगवान मृत्यु जो समर्थ मृत्यु देवता हुनुहुन्छ वहाँ शामित्र कर्मणि शांति कर्म में अर्थात समयति नाशयति पापम असौयति समिता त्यस्तो जो कर्म हो त्यो शामित्र तस्मिन कर्मणि त्यो शामित्र कर्म में अर्थात पापलाई नाश गर्ने भएको भगवद गुणवर्णन रूपी जो ज्ञान यज्ञ में यो ब्रह्म सत्र में भगवान मृत्यु देवता यह उपहूत यहाँ आमन्त्रित भइबक्सेको छ। यहाँ वर्णन गरी उहाँलाई वर्ण गरिएको छ। त्यस हुनाले यह अन्तकः यावत् आस्ते यहाँ यस ब्रह्मसत्रमा यो नैमिषारण्यमा जबसम्म हामीले वर्ण गरिएर अर्थात् श्रोता रूपमा उहाँलाई पनि बोलाएका छौँ। यज्ञमा यस ज्ञानमा आएज्ञमा उहाँ पनि दीक्षित भएर बसिबक्सेको छ। त जबसम्म यहाँ अन्तका आस्ते मृत्यु देवता यहाँ रहिबक्सिन्छ तावत कश्चिन न म्रियते, तबसम्म कोही मर्दैन। त्यो हुनाले त्यसैको लागि उहाँलाई यहाँ बोलाएको हो। एतदर्थं वि भगवान् आहूत परमर्षिभिः अहो नृलोके पीयेत हरिलीला मृतं वचः। मृत्यु देवतालाई यहाँ किन बोलाएको भन्दा एतदर्थम यो पवित्र ज्ञान यज्ञ सुन्ने बेलासम्म हाम्रो कसैको मृत्यु नहोस् भन्नको लागि। एतदर्थम परमर्षिभिः भगवान् इह आहूत। अतः नृलोके हरिलीलामृतं वचः पीयेत। अहो एतदर्थम कोही यहाँ नमरुनु भन्नको लागि परमर्षि भी ज्ञानी महात्माहरू ऋषिहरूद्वारा भगवान आहूत, भगवान भनेको समर्थ मृत्यु देवता यहाँ उहाँलाई बोलाइयो। उहाँलाई पनि भगवत गुण श्रवण गर्नको लागि बोलाइयो। त्यस हुनाले मृत्यु देवताले पनि जो मारण कर्म हो उहाँकोहरूलाई मार्ने कर्म त्यसलाई त्यागेर यहाँ आएर कथा सुनिबक्सेको छ। त्यस हुनाले उहाँले कसैलाई यति बेला मारिबक्सिन् यस ब्रह्मसत्रका परिसरमा। त्यस हुनाले नृलोके हरिलीलामृतम, हरिलीला अमृत रूपी जो वाणीलाई वचः वाणीलाई नै पिउने हो। हरिलीला नै छ अमृत। हरिलीला एव अमृतम हरिलीलामृतम। हरिलीला नै अमृत छ जसको, त्यस्तो हरिलीला हरिचरितामृतले भरिएको वचः भनेको वाणीलाई पिए त खुब पिउनु। अहो जसले सुन्दछन् यो भगवत चरित्र सुन्छन् भने तिनीहरूको भाग्यलाई के वर्णन गरे त? बाचा मगोचर तिनीहरूको भाग्य धन्य हो भन्न सकिँदैन। किनभने यो कथा नसुन्नेको जीवन व्यर्थ जान्छ। मन्दस्य मन्दप्रज्ञस्य वयो मन्दायुषश्च वै निद्रिया ह्रियते नक्तं दिवा च व्यर्थ कर्मभिः।
हरिकथा श्रवण गरिएन भने जीवन त त्यसै गइहाल्यो, व्यर्थ भयो। मन्दस्य भनेको मन्दस्य मन्दप्रज्ञस्य मन्दायुषश्च वै वयः नक्तं निद्रया दिवा च व्यर्थ कर्म भी ह्रियते। मंदस्य अत्यंत अलछी आणि मंद प्रज्ञस्य मंद बुद्धि भएको। मंदस्य अर्थात अलछी अल्प भाग्य भएको मन्दभागी, मंद प्रज्ञ भनेको अल्प बुद्धि भएको मंद बुद्धि भएको, मन्दायुष अल्पायु भएका व्यक्तिले त झन भई निश्चय नै हरिलीलामृत पिउनुहोस्। यदि मंदस्य मंदप्रज्ञस्य मंदबुद्धि मंदभाग्य मन्दायु व्यक्तिले निश्चय नै हरिकथामृत पिउँदैनन् भने हरिचरितामृत नसुन्ने व्यक्तिहरूलाई वयः आयु कसरी जान्छ त? नक्तम भनेको रात्रि, निद्रया रात्रि निद्राले जान्छ, दिवाच दिन व्यर्थ कर्मले अनावश्यकका पुरुषार्थ सिद्ध नहुने भएको कुराले जान्छ। पुरुषार्थ के हो त? पुरुषार्थोयमेवैको यत् कथा श्रवणम हरे। हरिको कथा श्रवण गर्नु त्यो सबभन्दा ठुलो उत्तम पुरुषार्थ हो। त्यस हुनाले त यी मन्द बुद्धि मन्द भाग्य मन्दायु भएका व्यक्तिहरूको आयु दिन व्यर्थ कर्मले जान्छ, रात्रि निद्राले जान्छ। ह्रियते भनेको हरण हुन्छ। त्यस हुनाले यसको अर्थ अर्थात् के सिद्ध भयो? हरि लीला वचनामृतलाई सुन्ने व्यक्तिहरूको आयु नै सार्थक हो, तिनीहरूको आयु व्यर्थ हुँदैन। यस प्रकारले सौनकजीले प्रार्थना गर्दै अनुरोध गर्दै भगवानका कथा श्रवणमा उहाँ आफूमा भएको जो त्वरा हो त्यसलाई निवेदन गरी बक्सियो। सुत उवाच यदा परीक्षित कुरुजङ्गले वसन् कलिं प्रविष्टं निजचक्रवर्तिते निशाम्य वार्ता मनति प्रियां ततः शरासनं संयुगसौण्डिराददे। यदा कुरुजांगले वसन् परीक्षित निजचक्रवर्तिते कलिं प्रविष्टं विदितवान् तत् ताम अनतिप्रियां वार्तां निशम्य ततः संयुगसौण्डिः शरासनम आददे। यदा जब कुरुजांगले भनेको हस्तिनापुरमा बसन रहने भएका रहँदा छँदा हस्तिनापुरमा रहँदा रहँदै संयुगसौण्डी रणभूमिमा अत्यन्त पराक्रमी भइबक्सेका रणधीर संग्रामशूर परीक्षित महाराज परीक्षितले चक्रवर्ती सम्राट महाराज परीक्षितले निज चक्रवर्तीले आफ्ना सेनाले सुरक्षित भएको कुरुजांगल नाम भएको आफ्नो प्रान्तमा जनपदमा कलिं प्रविष्टम कलि आयो भन्ने यस्तो कुरा सुनिबक्सियो। ततः त्यो निशम्य त्यो सुनेर ततः त्यसपछि त्यति बेलै अनतिप्रियां ताम वार्तां निशम्य अत्यन्त अशुभ त्यो समाचार मेरो राज्यमा मेरा प्रान्तमा मेरा सेनाले रक्षा गरेका प्रान्तमा कलियुगले आक्रमण गर्यो भन्ने त्यो अत्यन्त अनभिमत
कुरालाई सुनेर, अप्रिय वार्तालाई निशम्य सुनेर सरासनम आददे, दुर्जनलाई दमन गर्नको लागि सरासन भनेको धनुष बाण लिइबक्स्यो। सर जहाँ राखिन्छ त्यो सरासन भनेको बाण स्वीकार गरिबक्स्यो, बाण धारण गरिबक्स्यो। हातमा धनुष बाण लिएर दिव्य रथमा विराजमान भएर दिग्विजयको लागि प्रस्थान गरिबक्स्यो। स्वलङ्कृतं श्याम तुरङ्गयोजितं रथं मृगेन्द्राध्वजमाश्रितः पुरात् वृतो रथाश्व द्विपपतियुक्तया स्वसेनया दिग्विजयाय निर्गतः। स्वलङ्कृतं श्यामतुरङ्गयोजितं मृगेन्द्रध्वजं रथम आश्रितः रथाश्वद्विपत्युक्तया दिग्विजयाय स्वसेनया वृतः दिग्विजयाय निर्गतः। त्यति बेला जब यो घटना सुनिबक्स्यो तत्काल नै अविलम्ब स्वलङ्कृतम राम्रोसँग सज्जित भएका श्याम तुरङ्ग योजितम श्याम वर्णका उच्च नस्लका घोडाहरू जोतिएको, घोडाहरू नारिएको, मृगेन्द्र ध्वजम रथम जो सिंह ध्वजाले युक्त भएको रथम रथमा आश्रित विराजमान भएर त्यसपछि रथाश्व द्विपपत्तियुक्त रथ अश्व द्विपपत्ति अर्थात् चतुरङ्गिणी सेना, रथमा जाने, घोडामा चढेर जाने, हात्तीमा चढ्ने, रथसवार, घोडसवार, हस्ती सवार र पदाति, यी चतुरङ्गिणी सेनाले सहित स्वसेनया आफ्ना सेनाले सहित भएर वृतः युक्त भएर दिग्विजयाय दिग्विजय गर्नको लागि निर्गत आफ्नो हस्तिनापुरबाट प्रस्थान गरिबक्स्यो। कहाँ कहाँ गइबक्स्यो त? भारतवर्ष त उहाँको एक क्षेत्र राज्य थियो, त्यहाँ कहीँ कुनै कुनै प्रान्तमा भएका ती अप्रिय घटनाहरूलाई समन गर्ने प्रक्रियाले सर्वत्र अरू वर्षमा पनि उहाँ प्रस्थान गरिबक्स्यो। भद्राश्व वर्षमा केतुमालमा भारतम चाहिँ आफ्नो भारत, पुरै भारतलाई पनि उत्तरायण कुरुन, उत्तर कुरु भनेको चीन, पराक्रमी चीन देशमा किमपुरुषादि वर्षहरूमा सबैतर्फमा गएर तत्रत्य सबै राजा महाराजाहरूलाई जितेर बलिम जगृहे, उनीहरूद्वारा कर लिइबक्स्यो, उनीहरूले उपहार टकारे। भद्राश्व आदि गरिएका वर्ष खण्ड विशेषहरूलाई केतुमाल, भारत, उत्तर कुरु, किमपुरुष आदि सबै वर्षहरूमा गएर त्यहाँका राजा महाराजाहरूलाई जितेर तिनीहरूदेखि बलिम भनेको कर उनीहरूद्वारा दिएको उपहारलाई जगृहे स्वीकार गरिबक्स्यो। जहाँ जहाँ गइबक्सिन्छ आफ्ना पूर्वजहरूको दिव्य यशो गाथा सुनिबक्सिँदै भगवानको महिमा जसद्वारा अवगत हुन्छ, भगवान महिमालाई सूचना गर्ने त्यस्तो कथा सुन्दै तत्र तत्रोपसृण्वान स्वपूर्वेषां महात्मनां प्रगीयमानं च यशः कृष्ण महात्म्यसूचकम्। तत्र तत्तद्देशहरूमा प्रगीयमानं हुनियो, प्रगीयमानं छ, प्रगीयमानं गाइएको, स्तुति गरिएको, महात्मनां स्वपूर्वेषां आफ्ना पूर्वज जो महात्मा पाण्डवहरू भइबक्सिन्छ, युधिष्ठिर आदि भइबक्सिन्छ, उहाँहरूको कृष्ण महात्म्य सूचकम यशः उपसृण्वानः,
भगवान कृष्णको महत्त्वलाई सूचना दिइने भएको जुन कथा जुन सुन्दा त्यहाँको व्यक्तिहरूका तत्रत्य व्यक्तिहरूको श्रीमुखबाट चर्चा सुन्दा जुन चर्चाद्वारा भगवानको महात्म्य अवगत हुन्छ, त भगवानको महात्म्यलाई सूचना गर्ने भएको त्यस्ता चर्चाहरूलाई, त्यस्ता यशहरूलाई, कीर्तिलाई उपश्रृण्वान सुन्दै सुन्दै तत्तत् वर्षहरूमा दिग्विजयको लागि प्रस्थान गरेको छु। दिग्विजय निर्गत। अनि त्यस प्रसङ्गमा आफ्ना विषयमा पनि, हो महाराजजी, हजुरलाई त गर्भमा भगवानले अश्वत्थामाको ब्रह्मास्त्रद्वारा रक्षा गरिबक्सेको भन्ने भगवत सम्बन्धबाट आत्मरक्षा भएको कुरा सुन्दै, आत्मानं च परित्रातं अश्वत्थाम्नोऽस्त्र तेजसः स्नेहं च वृष्णिपार्थानं तेषां भक्तिं च केशवे शृण्वन् निर्गतः। आत्मानं च अश्वत्थाम्नः अस्त्रतेजसः परित्रातं वृष्णिपार्थानां च स्नेहं तेषां च केशवे भक्तिं शृण्वानः उपशृण्वानः शृण्वन् निर्गतः। आफूलाई अश्वत्थाम्नः अश्वत्थामाको अस्त्र तेजसः अस्त्रको तेजद्वारा, अस्त्रको समीपबाट अस्त्रबाट आत्मानं परित्रातम आफूलाई रक्षा गरिएको, भगवान कृष्णद्वारा रक्षा गरिएको त्यो सुन्दै, र वृष्णिपार्थानां वृष्णिपार्थानां च स्नेहं, यदुवंशी र पृथु अर्थात् हाम्रा पितामहहरूको परस्पर स्नेहलाई, पृथुका सन्तानहरू माता कुन्तीका सन्तानहरू कुन्तीनन्दनहरूको र वृष्णिनन्दनहरूको परस्परमा स्नेह भएको, तिनीहरूमा भएको अत्यन्त मित्रताको चर्चा र तेषां ती वृष्णिवंशी र कुरुवंशी सबैको अर्थात् हाम्रा पितामहहरूको केशवे च भक्तिम उपशृण्वान, भगवान केशवप्रति उनीहरूको भएको भक्तिलाई सुन्दै सुन्दै त्यसद्वारा सन्तुष्ट हुँदै दिग्विजयको लागि प्रस्थान गरेको छु। तेभ्यः परमसन्तुष्टः प्रत्युज्जृम्भितलोचनः महाधनानि वासांसि ददौ हारान् महामनाः। तेभ्यः त्यो उनीहरूद्वारा यस्तो कुरा सुनेर परमसन्तुष्ट अति प्रसन्न प्रत्युज्जृम्भितलोचनः महामनः तेभ्यः परमसन्तुष्टः महाधनानि वासांसि हारांश्च ददौ। अर्थात् यस्तो भगवानको यशो गाथा, महाभागवत पाण्डवहरूको यशो गाथा सुनेर परमसन्तुष्ट अत्यन्त प्रसन्न भइबक्सेका अनि प्रत्युज्जृम्भितलोचन अतिशय प्रेमले जसका नेत्र खिलेका छन्, प्रसन्न भएका छन्, यस्ता महामना उदार चित्त भइबक्सेका परम दयालु परम उदार महाराज परीक्षितले तेभ्यः त्यो यशोगान गर्ने भएका गायकहरूलाई महाधनानि बहुमूल्य द्रव्यहरू, वासांसी बहुमूल्य वस्त्रहरू अनि हारान बहुमूल्य हीरा मोतीका हारहरू पनि ददौ अर्पण गरिबक्स्यो, उपहार दिइबक्स्यो। सारथ्य पारिषदसेवन सख्य दौत्य पीरासनानुगमनस्तवन प्रणामं स्निग्धेषु पाण्डुषु जगत् प्रणतिं च विष्णोर् भक्तिं करोति नृपतेश्चरणारविन्दे। यस्ता राजाले भगवान गोविन्दका चरणकमलमा भक्ति पनि गरिबक्सिन्छ, भक्ति गरिबक्सिन्छ। स्निग्धेषु पाण्डुषु
विष्णोः सारथ्यं विष्णु पारिषद्यं पारिषद विष्णु सारथ्य पारिषद सेवन सख्य दौत्य विरासन अनुगमन स्तवन प्रणामं स्तवन प्रणामं विष्णु जगत प्रणतिम च शृण्वन् नृपति विष्णोश्चरणारविंदे भक्तिं करोति करोति स्म करोति स्निग्धेषु अत्यंत अनुरक्त अत्यंत प्रेमी पाण्डुषु पाण्डुहरूका प्रति पाण्डुनन्दन पाण्डुषु भनेको पाण्डुनन्दनहरूका प्रति विष्णु भगवान कृष्णको तिनीहरूको सारथी बन्ने तिनीहरूको सभामा विराजमान हुने पारिषद सभापतित्व स्वीकार गर्ने उनीहरूलाई सेवा गर्ने उनीहरूलाई सख्य भाव गर्ने उनीहरूको शान्तिदूत बनेर जाने उनीहरूको रक्षाको लागि सतत निद्रा परित्याग गरेर विरासनमा रहने शस्त्र स्वीकार गरेर अनुगमन उनीहरूको पछि लाग्ने यस्तै स्तवन प्रणामम स्तुति प्रणामहरू यो सबै कुरा भगवान प्रति भएको जो उनीहरूको स्तुति प्रणाम आदिलाई शृण्वन् सुन्दै अनि विष्णु भगवान विष्णुको जगत प्रणतिम संसारले लोकले भगवान प्रति भएको प्रेम भक्ति त्यसलाई पनि सुन्दै सुन्दै प्रसन्न भएका राजा परीक्षितले विष्णु चरणारविन्दे भक्तिम करोति स्म भगवान नारायणका चरण कमलमा उहाँले भक्ति बढाइ बक्सियो भक्ति गरी बक्सिन्थ्यो अरूद्वारा पनि सर्वत्र भगवानको महत्व भागवतहरूको आफ्ना पूर्वजहरूको महत्व सुन्दै भगवानद्वारा पाण्डवहरूमा गरिएको उपकारलाई महत्व महियान भगवानले आफ्नो महत्व बिर्सेर आफू उनीहरूको लागि सानो पनि भएर गरेको उनको उपकारलाई सम्झँदै सम्झँदै सबै संसारले कतिपय ठाउँमा जगत प्रणतिम संसारले गरेको भगवानमा भएको प्रेमलाई त्यसलाई देख्दै सन्तोष मान्दै आफूले भगवानको चरणकमलमा नृपति राजा परीक्षितले विष्णु चरणारविन्दे भक्तिम करोति भगवानका पाउमा भक्ति गरी बक्सिन्छ करोति स्म यस प्रकारले आफू घुम्दै जाँदा तस्यैवं वर्तमानस्य पूर्वेषां वृत्तिमन्वहं नातिदूरे किलाश्चर्यं यदासीत् तन्निबोध मे तस्य एवं पूर्वेषां वृत्तिम् अन्वहं वर्तमानस्य नातिदूरे यदाश्चर्यम् आसीत् किल तन् मे निबोध तस्य महाराज परीक्षितले एवं यस प्रकारले पूर्वेषां आफ्ना पूर्वजहरू युधिष्ठिरहरूको वृत्तिम सदाचारलाई उहाँहरूको दिव्य आचरणलाई भगवत भक्तिलाई अन्वहम प्रतिदिन वर्तमानस्य अनुसरण गर्दै उहाँहरूले गरेको सत्कार्य उहाँहरूले हिँडेको सन्मार्गमा अनुकरण गर्दै नाति दूरे समीप देशमा किल बडा आश्चर्यको कुरा छ यत आश्चर्यमा आसित जो आश्चर्य भयो त्यस्तो आश्चर्यजनक घटना घट्यो अर्थ तत् मे शृणु त्यो कुरा मैले हजुरलाई सुनाउँदछु सुनिबक्सियोस् के घटना घट्यो उहाँहरू राजा परीक्षित यात्रा गर्दै जाँदा
धर्मः पदैकेन चरन् भिक्षायामुपलभ्य गां पृच्छति स्म श्रुवदनां विवत्सामिव मातरम्। धर्मः एकेन पदा चरन् धर्मः अश्रुवदनां विवत्सां मातरम् इव भिक्षायां गाम उपलभ्य पृच्छति स्म। धर्म भनेको धर्मका अधिष्ठाता स्वरूप जो गोरुका रूपमा भइबक्सिन्छ वृष रूपमा, त्यस्ता धर्मले जो धर्म पदैके नचरन एउटा पाउले हिँड्दै, अर्थात् तीनटा पाउ काटिएका थिए, त्यस अवस्थामा पनि आफ्नो दुःखलाई बिर्सेर भिक्षायाम तेजहीन भएकी निष्प्रभा भएकी विवत्साम मानव मृतवत्साम बाछो मरेकी मातरम इव आमा जस्तै अश्रुवदनाम गाम बरबर आँसु चुहाइराखेकी लैनो बाछो मरेर रोइराखेकी अथवा आफ्नो बालक मरेर रोइराखेकी आमा जस्तै अर्थात् लैनो बाछो मरेर रोइराखेकी गाई जस्तै गाम प्रत्यक्ष त्यहाँ गाई रूपमा रहेकी ती गोरूपिणी पृथ्वीलाई उपलभ्य देखेर बराबर आँसु चुहाएकी गाईलाई देखेर पृच्छति स्म, धर्म पृच्छति स्म, ती एक पाउमा हिँड्ने भएका धर्मले सोधिबक्स्यो। धर्म उवाच कच्चिद् भद्रेणामयमात्मनस्ते भिक्षायासि म्लायते सन्मुखेन आलक्ष्ये भवति मन्तराधिं दूरे बन्धुं शोचसि कञ्चनाम्ब। हे भद्रे, ते आत्मनः कच्चित् अनामयम् म्लायता ईशन म्लायता मुखेन भिक्षायासि अतः भवतीम अंतराधिम आलक्ष्य कंचन दूरे बंधुम स्वचसी अम्ब। हे भद्रे, हे कल्याणी, ते आत्मनः अनामयम कच्चित तिम्रो शरीरमा आरोग्य छ, अर्थात् हे भद्रे हजुर आनन्दै भइबक्सिन्छ, हजुर सकुशल भइबक्सिन्छ, हजुर आराम भइबक्सिन्छ। अनि ईशत म्लायता मुखेन अलिअलि म्लान मुख ओइलाएको अनुहार, मुखकमल ओइलाएको देख्दा म्लायता ईशन मुखेन भिक्षायासी तेज रहित निष्प्रभा हजुर देखिनु भएको छ। त्यस्तो यो तेजहीन हजुरको मुखद्वारा म्लायता भनेको म्लान भनेको ओइलाएको, ईशत म्लायता अलिअलि ओइलाएको मुखेन मुखले भिक्षाया असी माने निष्प्रभा हजुर देखिनु भएको छ। अतएव भवतीम अन्तराधिम आलक्ष्य, हजुरलाई केही मनमा पीर परेको, आदि भनेको मनको रोग, मानसिक पीडा, हजुरलाई केही मानसिक पीडा भएको मैले आलक्ष्य अनुमान गर्दैछु। अम्ब, हे अम्ब, कंचन दूरे बन्धुम शोचसी, कोही टाढा गएका आफ्नै नजिकका बन्धु तर टाढा गएकालाई सोच्नु भएको हो र? हे भद्रे, हे कल्याणी, ते आत्मनः अनामयम कच्चित हजुर आरामै भइबक्सिन्छ। ईशत म्लायता मुखेन अलिअलि दीन अनुहारद्वारा, हजुरको मुखमा जो दीनता छ, निस्तेज अनुहार छ, त्यसद्वारा भिक्षाया तेज रहित तेजहीन हजुरको अनुहार देखिएको छ। त्यस हुनाले मैले भवतीम अन्तराधिम आलक्ष्य, हजुरलाई भित्र हृदयमा कोही पीर परेको, कुनै व्यथा भएको
मैले अनुसन्धान गर्दछु, अनुमान गर्दछु। त्यस हुनाले हे अम्ब कञ्चन दूरे बन्धुम सोचसी, हजुर के कुनै आफ्नो अत्यन्त नजिक भएको तर वर्तमानमा टाढा गएको वियोग भएको कुनै बन्धुलाई सोचिबक्सिएको हो? अर्थात् मलाई देखेर हजुरले केही चिन्ता गरिबक्सिएको कि? पादैर्न्यूनं शोचसी मैकपादम् आत्मानं भा वृषलैर्भोक्ष्यमाणम् आहो सुरादीन् हृतयज्ञभागान् प्रजा उतस्मिन् मघवत्यवर्षति। हे अम्ब किंच पादहि, हे अम्ब पादहि न्यूनम एक पादम मां शोचसी बा वृषलै भोक्ष्यमाणम आत्मानं शोचसी उतस्वित आहोस्वित हृतयज्ञ भागान सुरादीन शोचसी उत अवर्षति मघवती प्रजा शोचसी। हे अम्बा, हे भूदेवी, के हजुरको मलिन अनुहार हजुरले चिन्ता गरेको कारण के पादहि न्यूनम चार पाउमा थिए, अहिले तीन चरणले रहित भएको एक पादम मा सोचसी एक पाउमा उभिएको मलाई मेरो प्रति हजुरले चिन्ता गरिबक्सिएको, अथवा वृषलै भोक्ष्यमाणम शूद्र प्राय राजाका आवास भएका त्यस्ता शूद्रहरूद्वारा शूद्र प्रायद्वारा भोक्ष्यमाणम उनीहरूले शासन गर्ने भएको आत्मानं प्रति सोचसी आफू प्रति सोच्दै हुनुहुन्छ हे धरती माता, हे भूदेवी। अथवा आहोस्वित या आहोसुरादिन अथवा हृतयज्ञ भागान सुरादिन प्रति सोचसी यज्ञादि नगरिएको हुनाले हरिएको छ स्वाहा आदि स्वाहा सोधा आदि जुन सुरादि भनेको पितृदेव अनि स्वर्गका देवताहरूका प्रति हजुरले सोची बक्सिएको चिन्ता गरी बक्सिएको हो। अथवा अवर्षति मघवती मेघले समय समयमा पानी नपारिदिएको हुनाले प्रजा प्रति सोचसी पीडित भएका प्रजाका प्रति हजुरले चिन्ता गरी बक्सिएको हो। अथवा अरक्षमाणः स्त्रिय उर्विबालान् शोचस्यथो पुरुषादैरिवार्तान् वाचं देवीं ब्रह्मकुले कुकर्मण्य ब्रह्मण्ये राजकुले कुलाग्र्यान्। हे उर्वी, हे भूदेवी, पुरुषादहि इव आर्तान् बालान् शोचसी पुरुषादहि आर्तान् बालान् आरक्षमाणः स्त्रियः शोचसी किम्। अथवा ब्रह्मकुले कुकर्मणि अब्रह्मण्ये राजकुले कुलाग्र्यान शोचसी। हे उर्वी, हे भूदेवी, पुरुषादैव नरभक्षीहरूले चाहिँ पुरुषाद भनेको पुरुषान अतिथि पुरुषाद नरभक्षी जो राक्षसहरू चाहिँ हुन्। राक्षसहरूले झैँ जस्तै राक्षसहरूले आर्तान पीडित भएका दयाहीन भएका पुरुषादैव राक्षसहरूले झैँ आर्तान बालान
आफ्ना बालकहरूलाई रक्षा नगर्ने भएका पीडित भएका बालकहरूप्रति अथवा अरक्षमाणा स्त्रीय पतिले रक्षा नगरिएका स्त्रीहरूका प्रति मातापिताले रक्षा नगरिएका बालकहरूप्रति पतिले रक्षा नगरिएका नारीहरूका प्रति हजुरले चिन्ता गरिबक्सिँदैछ कि अथवा ब्रह्मकुले ब्राह्मण कुलमा जन्मेर पनि दुष्प्रतिग्रहमा लिप्त भएर जो ग्रन्थ पठन लेखन आदि कार्य हो त्यस्तो लेखन कार्य नगरेको हुनाले ब्रह्मकुले कुकर्मणि कुकर्ममा तत्पर भएर देवीम वाचम देवीम भनेको सरस्वती भगवत सम्बन्धी जो वेदवाणी हुन् देवीम वाचम भगवत सम्बन्धी विष्णु सम्बन्धी जो वेदवाणी हुन् ती वेदवाणीलाई आचारहीन भएका व्यक्तिहरूले जब अध्ययन गर्दैनन् ब्राह्मणहरूद्वारा स्वाहा स्वधा नगरिएका अवस्थामा वेद नपढेपछि त्यस्ता अवस्थामा हजुरलाई त्यसले चिन्ता परेको हो कि त वेद लक्षणा सरस्वतीको आदर नभएको हुनाले विद्या व्यसनी ब्राह्मणको अभावले वेद व्यसनी वेदाध्यायी ब्राह्मणको अभावले हजुर चिन्ता गर्नुभएको कि अथवा अब्रह्मण्ये राजकुले कुलाग्र्यान सोचसी राजकुले राजाहरू अब्रह्मणे ब्राह्मण भक्तिले शून्य भएका अवस्थामा ब्राह्मण भक्तिले रहित भएका राजाले गर्दा जहाँ द्विजाग्रान ब्राह्मणहरूको आदर हुँदैन ती ब्राह्मणप्रति चिन्ता गर्दै हुनुहुन्छ ब्राह्मणमा भक्ति रहित भएका राजाहरूले ब्राह्मणलाई आफ्नो सेवामा नियुक्त गरेको त्यस्ता कुनै दृश्य देखेर हजुर चिन्तित भइबक्सिन्छ कि अर्थात् किम छत्रबन्धुन कलिनोपसृष्टान् राष्ट्राणि वातैरवरोपितानि इतस्ततो वासन पानवास स्नान व्यवायोन्मुख जीव लोकम प्रति सोचसी। हे अम्ब हे भूदेवी किम कलिना उपसृष्टान छत्रबन्धुन प्रति सोचसी बा तहि अवरोपितानि राष्ट्राणि सोचसी अथवा इतस्ततः बा अथवा इतस्ततः असन पान वास स्नान व्यवायोन्मुख जीवलोकम प्रति सोचसी। अर्थात हे अम्बा हे भूदेवी किम के कलिना उपसृष्टान कलिले व्याप्त गरिएका कली धर्म कलिका दुर्गुणले युक्त भएका छत्रबन्धुन क्षत्रियाधम क्षत्रियका गुण छैनन् तर क्षत्रिय उनका बन्धु हुन् त्यस्ता अधमहरूका प्रति हजुरले चिन्ता गरिबक्सिएको हो तिनीहरूको अत्याचारले प्रजा दुखी भएका हुनाले तिनीप्रति चिन्ता गरिबक्सिएको हो अथवा तही अवरोपितानि छत्रबन्धुहरूद्वारा नाश गरिएका राष्ट्राणी प्रति सोचसी राष्ट्रहरूका प्रति देशका प्रति चिन्ता गरिबक्सेको हो अथवा इतस्ततः जहाँ पायो जे पायो जहिले पायो जस्तो पायो त्यस्तो आहार विहारको नियम नभएका जे पाई खानी त्यस्ता इतस्ततः जहाँ तै असन जे पाई खानी जे पाई पान गर्ने जस्तो पाई वस्त्र धारण गर्ने स्नानको नियम पनि नभएका विवाहमुख विषय लम्पट भएका जीवलोकम प्रति यस्ता जीवहरूको प्रति हजुर चिन्तित गरिबक्सेको छ अथवा यदवाम बत्ते भूरि भरावतार
कृतावतारस्य हरेर्धरित्री अंतर्हितस्य स्मृति विसृष्टा कर्माणि निर्वाण विलंबितानि। अथवा हे अम्ब, हे भूदेवी, हे धरित्री, अम्ब धरित्री, यद्वा ते भूरि भरावतार कृतावतारस्य अंतर्हितस्य निर्वाण विलंबितानि कर्माणि स्मरति हरे विसृष्टा शोचसी। हे अम्ब, हे धरती माता, अथवा त्यहाँभन्दा अझ महत्त्वपूर्ण यो पीर हजुरलाई यो मलिन अनुहारको कारण यो त होइन। हे अम्ब, भूरि भरावतार कृतावतारस्य, हे अम्ब, हे धरित्री, ते भूरि भरावतार कृतावतारस्य, जुन भगवानले ते हजुरको भूरि भरावतार कृतावतारस्य महान पृथ्वीको भारलाई हरण गर्नको लागि अवतार लिइबक्सेका हरे भगवानको अन्तरितस्य, हरे अन्तर्ध्यान भएका भगवान हरिका निर्वाण विलम्बितानि कर्माणि स्मरति मोक्ष प्रदानी, निर्वाण विलम्बितानि कर्माणि मोक्ष दिने भएका त्यस्ता कर्महरूलाई, भगवानका दिव्य ती लीलाहरूलाई स्मरति सम्झँदै इच्छति। अनि त्यस्ता भगवानदेखि विशिष्टा त्यक्त भएकी हुनाले त्यस्ता भगवानका प्रति हजुरले चिन्ता गरिबक्सेको हो कि त्यस्ता भगवानदेखि म वियुक्त भएँ भनेर चिन्ता गरिबक्सेको हो कि? इदं मम चक्ष हरे, इदं मम चक्ष चक्षतवाधिमूलं वसुन्धरे येन विकर्षितासि कालेन बाते बलिनां बलीयसा सुरार्चितं किं हृतमम्ब सौभगम्। हे वसुन्धरे, बलिनां बलीयसा कालेन ते इदं सुरार्चितं सौभगं हृतं वा शोचसि किम्? येन विकर्षितासि तब आधिमूलम मम आचक्ष। हे वसुन्धरे, हे भूदेवी, बलिनाम अपि बलियसा, बलवानमा पनि बलवान भएको कालेन, परप्रभु जो काल हो ती कालले ते इदम सुरार्चितम सौभगम, हजुरको जो देवताहरूद्वारा पनि बहुमानित, ओहो धन्य हो पृथ्वीको सौभाग्य जहाँ भगवानले अवतार लिइबक्सेको छ भनेर भन्छन्। त्यस्तो हजुरको जो सौभाग्यलाई हृतम कालले अहिले हरण गरिएको, अर्थात् भगवान अन्तर्ध्यान भएपछि त्यो सौभाग्यले वञ्चित भएर, त्यो सौभाग्य हरण भएर बा किम, अथवा त्यसले चिन्ता गरिबक्सेको येन, जुन आदिद्वारा, जुन मनको रोगद्वारा विकर्षित आशय हजुर दुब्राइ बक्सेको छ, कृष भइबक्सेको छ। त्यस हुनाले तब आधिमूलम, यही हो हजुरको रोगको मुख्य कारण, यही हो आधिमूलम माने हजुरको जो मानसिक व्यथाको मूल यही भगवानदेखि वियुक्त भइबक्सियो, त्यही हो र त्यो सबै मम आचक्ष, मलाई भनिबक्स
पनि बक्सियोस् भनेर धर्मले पृथ्वीसँग सोधिबक्स्यो। धरणीवाच भवान् हि वेद तत्सर्वं यन्मां धर्मानुपृच्छसि चतुर्भिर्वर्तसे येन पादैर्लोकसुखावहै। भवान् हि वेद, हजुरले जानी बक्सिन्छ। भवान् हि यत ममादिमूलम यत माम अनुपृच्छसि तत्सर्वं भवान् हि वेद हि येन लोकसुखावहै। चतुर्भिः पादैः हे धर्म भवान वर्तसे। हे धर्म यत जो हजुरले मलाई मेरो आदि मूल मेरो चिन्ताको विषयमा हजुरले सोधिबक्सिन्छ, मेरो मानसिक व्यथालाई माम अनुप्रेक्षित मलाई सोधिबक्सिँदैछ। भवानी वेद तत्सर्वं, त्यो सबैलाई हजुरले जानी बक्सिन्छ। हजुरले जानी बक्सेकै छ निश्चय नै। येन जुन कारणले म दुखी छु त्यो हजुरले जानी बक्सिन्छ। जो कि येन लोकसुखावहै, जुन भगवानको अनुग्रहले भगवान रहनाले यहाँ रहँदाखेरि लोकसुखावहै सबै लोकलाई आनन्द दिने भएको चतुर्भी भगवान वर्तसे, हजुर चार पाउद्वारा अर्थात वर्तमान सामिप्यमा यहाँ लटको प्रयोग गरिबक्सिएको हजुर यस प्रकार रहिबक्सिएको थियो। भने अहिले त हजुर तीन पाउमा एक पाउमा भइबक्सिन्छ, तीनटा पाउ त हजुरका हटेका छन्। तर येन जुन भगवानको अवतारको सान्निध्य प्राप्त गरेर, जुन भगवानको अनुग्रहले भगवानको सान्निध्यले हजुर पनि लोक सुखावहै पादै लोकलाई कल्याण गर्ने भएका चार पाउले तप शौच दया सत्य यी चार पाउले कलियुगमा पनि हजुर रहिबक्सेको थियो भगवान छँदा। अहिले हजुर ती तीन पाउले रहित भइबक्सिन्छ। त्यसो हुनाले मैले सोचामी रहितम लोकम पापमना करिनेक्षितम 31 श्लोकको अन्तिम कोही अन्वय हुन्छ। त्यसो हुनाले यति बेला हजुरलाई तिनी तीन पाउले रहित भएको देखेर हजुरलाई र आफूलाई पनि चिन्ता गर्दछु। सोचामी रहितम लोकम, हजुर माने धर्मको तीन पाउ नष्ट भएको यो लोकलाई देखेर मैले चिन्ता गरिराखेको छु। के हुन् त तिनी? भगवानको सानिध्यमा के मिल्थ्यो? बडा राम्रो कुरा। यहाँ बहुत राम्रा भगवानमा नित्य जो गुणहरू कति राम्रो कुरा बताएको छ। भगवान छँदा भगवानमा यी गुण छन्, नित्य गुण छन्। भगवान जाँदा ती गुण पनि गए। भगवानका नित्य गुण के हुन् त? तेन हम गुण पात्रेण एते चाने चाहिँ भगवान नित्यायत्र महागुणा, महद्गुणा पनि छ, कहीँ महागुणा। भगवानमा सत्यम शौचम दया क्षान्ति त्याग सन्तोषार्जवम समो दमस्तपः साम्यम तितिक्षो प्रतिश्रुतम। धेरै हम भगवानका यो नारदजीसँग वाल्मीकिले सोधेपछि कौन अस्मिन् साम्प्रतम लोके भनेर सोधेपछि इक्ष्वाकु वंश प्रभो रामो नाम जने श्रुत नियतात्मा महावीर्यो धृतिमान वशी बुद्धिमान नीतिमान वाग्मी श्रीमान शत्रुनिवारण विपुलांशो महाबाहु कम्बुग्रीवो महाहनु इत्यादि भने चाहिँ सरसर्ती यहाँ पनि भूदेवीले भगवानका दिव्य गुणहरू बताइबक्सिन्छ। सत्यम शौचम दया क्षान्ति त्याग सन्तोष आर्जवम
एकै हुन्। सत्यम भनेको यथार्थ कथन, यो भगवानमा छ। सत्य निरन्तर। शौचम भनेको पवित्रता, भित्र बाहिरको पवित्रता। दया भनेको निस्वार्थ अरूको भलो गर्ने। शान्ति भनेको क्षमा गर्ने, क्रोधलाई जित्ने। त्याग भनेको याचकहरूलाई मनोरथ अनुसार दिने। सन्तोष यथोपलब्धमा सन्तोष गर्ने, तृष्णाको त्याग गर्ने। आर्जव भनेको व्यवहारमा सरल हुने, कपट रहित हुने, मन वचन कर्मले एक रूप रहने। सम भनेको भित्रको इन्द्रियलाई थानकामा राख्ने, अन्तस्करणलाई स्थानकामा राख्ने। दम भनेको बाह्य इन्द्रियलाई स्थानमा राख्ने। तप भनेको कृष्ण चन्द्रायण आदि गरेका तपहरू अर्थात् भोग सङ्कोच तप। साम्यम भनेको शत्रु मित्र उदासीनको भेद नगरेर सबैमा समभाव गर्ने। तितिक्षा अरूको अपराधलाई सहन गर्ने। जस्तै त्यो कोसमा छ त तितिक्षा भगवानमा छ। अरूको अपराध भृगुले त्यस्तो घोर अपराध गरिबक्स्यो भगवानका वक्षस्थलमा पाद प्रहार गर्दा पनि भगवानले सहन गरिबक्स्यो। अर्थात् उल्टै ओहो हजुरलाई कति दुःखी होला भनेर अपराध सम्झँदै सम्झिबक्सेन। सहन गर्ने त सम्झेर सहन गर्ने, अपराधै मानिबक्सेन। त्यस्तो तितिक्षा भगवानमा। त्यस्तै उपरति व्यर्थका व्यापारदेखि उपरम हुने। श्रुतम सर्वशास्त्रको यथार्थ ज्ञातृत्व, ज्ञान सर्वज्ञता। विरक्ति विषय वैराग्य। ज्ञानम विरक्तिरैश्वर्यम शौर्यम तेजोबलम स्मृति स्वातन्त्र्यम कौशलम कान्तिर्धैर्यम मार्दवमेव च। शौर्य भनेको सबैलाई जित्न सक्ने सामर्थ्य। तेज भनेको पराभिव ब्रह्मरुद्रादि देवतालाई पनि तिरस्कार गर्ने जो सबैदेखि अजेयत्व। बल भनेको विश्वलाई धारण सामर्थ्य बलम, संसारलाई धारण गर्ने सामर्थ्य। स्मृति भनेको कृतज्ञता, अर्काको उपकारलाई नबिर्सने। स्वातन्त्र्य भनेको अरूको अपेक्षा नगरिकन आफूले सबै गर्न सक्ने, त्यस्तो स्वातन्त्र्य भगवानमा छ। कौशलम सारा विश्वलाई सृष्टि पालन गर्ने सामर्थ्य भएका। कान्ति सबैभन्दा विलक्षण जसको दिव्य अनुहार छ। न तत्र सूर्यो भाति न त चन्द्र तारकम भनेअनुसार त्यस्तो स्वाभाविक कान्तियुक्त भएका। धैर्य भनेको व्याकुलता रहित भएर प्रतिज्ञालाई पालन गर्ने, अव्याकुल प्रतिज्ञा पालनत्व, नआत्तिएर प्रतिज्ञाको पालन गर्ने। मार्दव भनेको कोमलता, क्रूरता नभएका अथवा सुकुमार, अति सुकुमार र स्नेहले आर्द्र चित्त भइबक्सेका। प्रेम परवश्यता छ भगवानमा भनेको। त्यस्तै प्रागल्भ्यम प्रश्रयशीलम सह ओजो बलम भग गाम्भीर्यम स्थैर्यमास्तिक्यम कीर्तिर्मानो अनहङ्कृति। भगवानमा अतिशय प्रतिभा छ। प्रागल्भ्यम अतिशय प्रतिभा, नवनव उन्मेषशालिनी प्रतिभा विदु भनेको छ। त उत्कट प्रतिभाले युक्त भइबक्सेका। प्रश्रय गुरुजनहरूमा नम्र हुने। भगवानमा यो गुण छन्। गुरुन शुश्रूषया सेवाले गुरुलाई प्रसन्न पार्ने। शीलम सबैलाई मनोहर त्यस्ता भगवानका शील स्वभाव छ। सह भनेको मनको सामर्थ्य उत्साह छ। ओज भनेको ज्ञानेन्द्रिय पटुता छ भगवानमा। बलम भनेको कर्मेन्द्रिय पनि अत्यन्त पटु छन्, समर्थ छन्। भगवानको षडैश्वर्य आदि भगवानमा अद्भुत षडैश्वर्य छ। ऐश्वर्य समग्रस्य धर्मस्य शास्त्रीय ज्ञान वैराग्ययोश्चैव शरणनाम भग इति ऋण। यी छवटालाई भग भनिन्छ। ऐश्वर्य समग्र ऐश्वर्य छ भगवान। धर्म छ, यश छन्, श्री ज्ञान वैराग्य यी सबै छ। यो विष्णु पुराणको श्लोक हो। त्यस्तै ज्ञान शक्ति बल ऐश्वर्य तेज वीर्याणि अशेषत भगवत शब्दवाच्यानि बिना हेर गुणादिवि भनेअनुसार ती छवटा ऐश्वर्य भएका जो त्यो भगवान हो। त्यसैले भगवानमा भग भनेको यी षड ऐश्वर्य छ अथवा यी छ चिज ऐश्वर्य धर्म यश श्री ज्ञान वैराग्य इत्यादि। त्यस्तै स्थैर्यम भगः गाम्भीर्यम अत्यन्त अरू कसैले जान नसक्ने गम्भीर आशय भइबक्सेका। स्थैर्यम स्थिरता, रणभूमिमा स्थिर रहने र धर्मदेखि अचल हुने, त्यो स्थिरता छ भगवानमा। आस्तिक्य भनेको शास्त्रार्थ विश्वास भगवानमै देखिन्छ। कीर्ति दिव्य यश छ भगवानको। मान सबैका पूज्य भइबक्सिन्छ।
यति भएर पनि अनहङ्कृति सर्वेश्वर भएर पनि निरहं गर्वको अभाव। एते चान्ये च भगवन् नित्या यत्र महागुणा प्रार्थ्या महत्त्वमिच्छद्भिर्न बियन्ति स्म करिचित्। एते यिनीर अन्य च अनन्त अनन्त कल्याण गुणहरू भगवान यत्र महागुणा नित्य जुन भगवान भनेको भगवती जुन भगवानमा यिनीर यस्तै अन्य अरू पनि कति हो कति गुणहरू छन्। अर्थात् हे भगवान हे धर्म यिनीर अरू पनि भगवानका नित्य गुणहरू छन्। भगवान नित्य महागुणा यत्र जुन भगवानमा श्रीकृष्णमा यिनीर यसदेखि अतिरिक्त पनि नित्य गुणहरू यत्र नित्य निरन्तर छन् जुन भगवान श्रीकृष्णमा प्रार्थ्या महत्त्वम इच्छद्भि महत्त्व चाहनी भएका अपरिमित वात्सल्यादि गुण पनि छन्। यसदेखि अतिरिक्त यीदेखि अतिरिक्त भगवानमा सौशील्य वात्सल्य आदि गरेका गुणहरू पनि छन्। आश्रयण सौकर्यापादक गुण आश्रित कार्यापादकत्व आदि गुण यी सबै छन् जो महत्त्वम इच्छद्भि प्रार्थ्या महत्त्व चाहने व्यक्तिहरूले निरन्तर प्रार्थनीय छन्। यी नित्य छन् कदाचितका होइनन् सदा सर्वदा स्वाभाविक नैसर्गिक पराश शक्तिर्विविधैव श्रूयते स्वाभाविकी ज्ञान बल क्रिया च भनेर वेदान्तले भन्दछन्। यस्ता दिव्य अप्राकृत गुण छन् जुन भगवानमा जो गुण कहिले पनि नबियन्ति स्म करिचित् कहिल्यै पनि जसको अभाव हुँदैन जो नित्य छन् नित्य भएको हुनाले नाश हुँदैन। तेनाहं गुणपात्रेण श्रीनिवासेन साम्प्रतं शोचामि रहितं लोके लोकं पाप्मना करिलेक्षितं ब्रह्मदेवलाई भनेर छोडिहालौँला। अहम तेन गुणपात्रेण श्रीनिवासेन साम्प्रतं रहितं पाप्मना करिना च इक्षितं लोकम शोचामि। त्यसो हुनाले अहम तेन गुणपात्रेण यस्ति दासी तेन उनै पूर्वोक्त अनंत दिव्य कल्याण गुणले युक्त भइबसेका श्रीनिवासेन लक्ष्मी बल्लभ श्रीवत्स चिन्ह जसका वक्षस्थलमा छ जसद्वारा परत्वको निर्णय हुन्छ। वेदान्तास्तत्व चिन्तां मुरविदुरसियत पादचिह्नैस्तरन्ति जो नित्य श्रीमान भइबक्सिन्छ। त्यस्ता श्रीनिवास द्वारा साम्प्रतम यति बेला श्रीनिवासेन रहितम रहित भएकी पापमना कलिना च इक्षितम लोकम पापी स्वभाव भएको कलिले हेरिएको यो लोकलाई पनि र कलिले व्याप्त भएको आफूलाई पनि यति बेला सोचामी चिन्ता गरिराखेको छु। त्यस्ता साम्प्रतम यति बेला यहाँभन्दा पहिले भगवानको नित्य सान्निध्य प्राप्त थियो। भगवान गइबक्सियो भगवानको विरहमा। तेनाहम गुणपात्रेण अनंत कल्याण गुणका आश्रय भइबक्सेका श्रीनिवास भगवानद्वारा साम्प्रतम यति बेला रहितम रहित भएकी पापमना कलिना इक्षितम लोकम अनि पाप प्रधान भएको पापलाई बढाउने भएको कलिद्वारा देखिएको यो संसारलाई कलिले व्याप्त भएको संसारका प्रति जनताका प्रति पनि मैले सोचामी चिन्ता गरिराखेकी छु। आत्मानं चानु सोचामी भवन्तं चामरोत्तमं देवान पितृनिसिन साधुन सर्वान वर्णास तथा श्रमान मैले आफूलाई चिन्ता गरिराखेको छु। आत्मानं च अनुशोचामी किन वृषरैर भोक्ष्यमाणत्वात् अनि अमरोत्तमं भवन्तं च अनुशोचामी देवोत्तम हजुर धर्मलाई पनि हजुरका प्रति पनि जसका तीनटा पाउ यसले छिन्न गरिसकेको छ यस्ता हजुरप्रति चिन्तित छु। त्यस्तै देवान देवताहरूप्रति चिन्ता गरेकी छु। स्वाहा बन्द हुन आँट्यो। पितृहरूप्रति स्वधा बन्द हुन आँट्यो। ऋषिन साधुन सर्वान ऋषिहरूप्रति साधुहरूप्रति त्यस्तै सर्वान वर्णान आश्रमान प्रति च अनुशोचामी सबै वर्ण धर्म र आश्रम धर्म पनि छिन्न भिन्न हुन थाल्यो। त्यसको लागि पनि मैले चिन्ता गरिराखेको छु। वर्णाश्रम धर्मको परिपालन पनि
नहुन लागेको हुनाले, हुन छोडेको हुनाले त्यसका प्रति मैले सोचेकी छु कस्ती म ब्रह्मादयो बहुतीर्थम त्यस्ता भगवानको पाउको सौभाग्य प्राप्त गरिकि यति बेला उहाँदेखि रहित भएको छु। आज यहीँ राखौँ। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण।